ट्याक्स एन्ड मनी एक्सचेन्ज मध्ये हामीले ट्याक्स योभन्दा अगाडिको क्लासमा डिस्कस गरिसकेका छौँ। एकचोटि योभन्दा पहिलाको क्लासमा के पढ्यौँ त नानी भाइ बहिनीहरूले एकचोटि ध्यान दिनुहोस्। योभन्दा पहिलाको क्लासमा हामीले मार्क प्राइस पढ्यौँ, स्क्रिनतिर हेर्नुहोस्। योभन्दा अगाडिको क्लासमा हामीले मार्क प्राइस पढ्यौँ, डिस्काउन्ट पढ्यौँ, त्यसपछि भ्यालु एडेड ट्याक्स पढ्यौँ, अनि एसपी इन्क्लुडिङ भ्याट पढ्यौँ र यिनीहरूको डेफिनेसनहरू पनि हामीले पढ्यौँ। मार्क प्राइस कसलाई भन्छौँ हैन, डिस्काउन्ट छुट रकम भनेको के हो, त्यसपछि भ्याट कसलाई भन्छौँ, अनि एसपी विथ भ्याट भनेको भ्याट इन्क्लुड गरेर तिर्ने रकम केलाई भन्छौँ भनेर योभन्दा अगाडिको क्लासमा हामीले डिस्कस गरिसकेकै छौँ। र एउटा बिल पनि देखाइएको थियो, त्यो बिलमा मार्क प्राइस, डिस्काउन्ट र यो चेन देखाइएको छ। भ्याट तिरिसकेपछि आउने ग्रान्ड टोटल नै एसपी विथ भ्याट हुन्छ। र त्यसपछि एउटा फर्मुला देखाएको थियौँ कि मार्क प्राइसबाट डिस्काउन्ट घटाएर आउने सेलिङ प्राइस अनि भ्याट जोडिसकेपछि हुन्छ। र हामीले समाधान गरेका थियौँ, जस्तै मार्क प्राइस, भ्याट र डिस्काउन्टसँग सम्बन्धित एउटा समाधान गऱ्यौँ। त्यसपछि के अरे ट्रान्सपोर्टेसन चार्ज अनि लोकल ट्याक्स अनि केही प्रफिट खाने गरी त्यस्ता समस्याको समाधान गरेका थियौँ। त्यसपछि भ्याट बिनाको बिल लिइसकेपछि पुनः पनि हामीले बेच्छौँ भने कसरी त्यस्ता समस्यालाई समाधान गर्ने भन्ने पनि हामीले गरिसक्यौँ। र भाइ बहिनीहरूलाई यो अस्तिको डेट 2 गते यो होमवर्क छोडिएको थियो, पक्कै पनि गर्नुभयो होला। र आज हामी योभन्दा अगाडि बढ्नेछौँ, पक्कै पनि तपाईँहरूले गर्नुभयो होला। ल आज के अरे त्यसैसँग सम्बन्धित भ्याटसँगै सम्बन्धित हामीले केही प्रश्नको समाधान गर्नेछौँ। ल भाइ बहिनीहरूले एकचोटि प्रश्नतिर हेर्नुहोस् त। प्रश्न छ, द सेलिङ प्राइस अफ एन आर्टिकल इज ₹20% लेस देन इट्स मार्क प्राइस एन्ड द मार्क प्राइस इज 30% एबोभ द कस्ट प्राइस, फाइन्ड द प्रफिट पर्सेन्ट भनेको यसमा प्रश्न भनिएको छ। हेर्नुहोस्, सेलिङ प्राइस मार्क प्राइसभन्दा लेस छ अनि मार्क प्राइस कस्ट प्राइसभन्दा मोर छ। अब यहाँ समस्यालाई समाधान गरौँ। सल्युसन हियर, पहिला हेरौँ के भनिएको छ। सेलिङ प्राइस अफ एन आर्टिकल इज 20% लेस देन इट्स मार्क प्राइस। मार्क प्राइस यसको मतलब हामीले पहिला मार्क प्राइसलाई फिक्स गर्नुपर्छ। त लेट गरौँ, लेट एमपी इक्वल्स टु ₹x लेट गरिदिउँ। एमपीएक्स भयो भने एसपी आउने भयो। एसपी भनेको के भनेछ, सेलिङ प्राइस 20% लेस छ, त्यसो भए x माइनस 20% अफ x। बुझ्दै हुनुहुन्छ? प्रश्नलाई अलि राम्ररी हेर्नु होला। के भनेछ, सेलिङ प्राइस अफ एन आर्टिकल इज 20% लेस देन इट्स मार्क प्राइस। त मार्क प्राइसलाई हामीले x रिलेट गऱ्यौँ, त्यसो भए x भन्दा 20% लेस छ, के छ, सेलिङ प्राइस। लु अब यसलाई सल्भ गरौँ। x माइनस 20/100 इन्टु x। अब यहाँ दुई तरिकाले गर्न सक्नुहुन्छ, डाइरेक्ट x कमन झिकेर पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ। होइन म त यसरी एलसिएम लिएरै गर्छु भन्दाखेरि यसका मुनि केही छैन, के छ त 1, त्यसो भए 1 र 100 को एलसिएम 100 नै हुन्छ। अब यसलाई के गर्नुहोस् त, 100 इन्टु x माइनस 20x कति हुने भयो, 80x हुने भयो बाई 100। ल यसलाई काटिदिनुहोस्, सानो पार्नु छ भने 2 4 जा 2 5 जा, त्यसो भए कति आयो 4x/5। यो भयो तपाईँको सेलिङ प्राइस। हामीले मार्क प्राइस x लेट गऱ्यौँ, सेलिङ प्राइस 20% लेस छ भनेछ एमपी भन्दा। अब फेरि अर्को कन्डिसन दिएछ, फेरि हेर्नुहोस् त स्क्रिनतिर, प्रश्नमा हेर्नुहोस् के भनेछ, मार्क प्राइस इज 30% एबोभ द कस्ट प्राइस। अब यो जुन एमपी जुन छ यो कस्ट प्राइस भन्दा 30% के छ, मोर छ। अब तपाईहरुले हेर्नुस्, यो एसपी मार्क प्राइसबाट यसरी हामीले इन्क्लुड गर्यौं है, एसपी बाट एमपी लाई एक्स लेट गर्यौं, एसपी हाम्रो यति आयो। तर क्वेशनले के भन्दियो, मार्क प्राइस इज 30% एबोभ द कस्ट प्राइस। अब कस्ट प्राइस भन्दा मार्क प्राइस 30% एबोभ छ त हाम्रो सीपी कति हुने भयो, यहाँ सीपी चाहिँ इन्क्लुड भएन है। त्यसकारण तपाईहरुलाई सजिलो के हुन्थ्यो, सीपी लाई एक्स मारेर 30% एबोभ गरेर एमपी गरेर त्यसपछि यो गर्दा पनि सजिलो हुन्थ्यो। त्यसो भए हेरौँ है, ल सीपी लेट गर्दिउँ, फेरि यता लेट गरौँ, लेट सीपी इक्वल्स टु रुपीज वाई मान्दिउँ। ल एकचोटिलाई सीपी लाई रुपीज वाई मान्दिउँ त एमपी कति हुने भयो
एमपी हुने भयो वाई प्लस 30% अफ वाई हुने भयो। त्यसो भए वाई प्लस 30/100 इन्टु वाई, त्यसो भए 100 वाई प्लस 30 वाई बाई 100, यो 130 वाई बाई 100 यो काट्दिउँ, 13 वाई बाई 10 आयो। हेर्नुहोस् यहाँ एमपी एक्स छ, भन्नुको अर्थ यो एक्स एमपी थियो, 10x इक्वल्स टू 13 वाई आयो, त 10x बाई 13 इक्वल्स टू वाई आयो। वाई के थियो तपाईँको सिपी। ल लेख्नुहोस् त यहाँ फेरि हेर्नुहोस्, हामीले सिपीलाई एक्स मानेको भए सजिलो हुन्थ्यो तपाईँहरूलाई, किन सिपी एक्स मानेको भए 30% एबो हुन्थ्यो। त्यसपछि मार्क प्राइस हामीले निकाल्थ्यौँ, मार्क प्राइसमा 20% लेस गर्थ्यौँ, सेलिङ प्राइस आउँथ्यो। अब यसरी अलिकता तपाईँहरूलाई के भयो, छुट्टा छुट्टै पार्ट हामीले देखाउन सक्यौँ के एमपीलाई एक्स मानिदिउँ, 20% लेस गऱ्यौँ, एसपी आयो। फेरि सिपीलाई वाई मानिदिउँ, 30% एबो गऱ्यौँ, एमपी ल्यायौँ, एमपी हामीले कति लेट गरेको थियौँ एक्स, त्यसो भए सिपी कति आउने भयो 10x/13। अब तपाईँसँग यो सिपी भयो, सिपी इक्वल्स टू 10x/13 भयो। अब हेर्नुहोस् त सिपी यति भयो हैन, एसपी यति भयो। अब के भनेको छ फाइन्ड द प्रॉफिट पर्सेन्ट। अब तपाईलाई सजिलो भयो, प्रॉफिट निकाल्नु छ। प्रॉफिट भनेको यदि सिपी र एसपी हामीसँग छ भने प्रॉफिट हामी सजिलै निकाल्न सक्छौँ। ल भन्नुहोस् त, अब यहाँ लेखौँ है, प्रॉफिट प्रॉफिट भनेर के फर्मुला लेखेका छौँ हामीले, एसपी माइनस सिपी। ल हेर्नुहोस् एसपी कति ल्याउनु भयो 4x/5 माइनस सिपी कति ल्याउनु भयो 10x/13। अब यसलाई एलसीएम लिनुस्, कति हुन्छ 65, मल्टिप्लाई गर्नुहोस् 52x माइनस 50x, यो 52 हो। अब 52x बाट 50 गयो भने कति बाँकी रह्यो 2x/65, यो प्रॉफिट भयो। अब प्रॉफिट पर्सेन्ट निकाल्नु छ हामीलाई, तो प्रॉफिट पर्सेन्ट निकालौँ। प्रॉफिट पर्सेन्ट इज इक्वल्स टू प्रॉफिट बाई सिपी इन्टु 100, सजिलो छ। अब प्रॉफिट कति ल्याउनु भयो 2x/65 डिवाइडेड बाई, यो इक्वल टू यहाँ लेखौँ सिपी कति छ हाम्रो हेर्नुहोस् त 10x/13 इन्टु 100%। ल यति लेखिसक्नु भयो होला। फेरि एकचोटि हेर्नुहोस्, हामीले यहाँ दुईटा भेरिएबल भनेर रिलेट गरौँ, एउटा एमपीलाई एक्स मानिदियौँ तपाईँलाई सजिलो हुनको लागि, 20% लेस छ भन्यो, त्यसैले 20% लेस गरेर एसपी निकाल्यौँ। फेरि के भन्यो एमपी चाहिँ सिपी भन्दा 30% मोर छ अरे, त्यसो भए सिपीलाई वाई मानिदियौँ अनि एमपी निकाल्यौँ, 30% मोर गऱ्यौँ, एमपी यति आयो। एमपी भनेर कति लेट गरेका थियौँ एक्स, त्यसो भए वाई को भ्यालु कति आयो हाम्रो 10x/13, त्यो भनेकै सिपी रहेछ। अब तपाईसँग सिपी र एसपी भयो भने प्रॉफिट निकाल्न सक्नुहुन्छ। प्रॉफिट भनेको एसपी माइनस सिपी, यति आयो प्रॉफिट। अब प्रॉफिट पर्सेन्ट भनेको यति। ल यसलाई हामीले यता समाधान गरौँ त। अब यो हेर्नुहोस्, यो मेन लाइन यो हो, मेन डिवाइड यो हो, त डिवाइड भएपछि यसलाई मल्टिप्लाईमा चेन्ज गर्दा के गर्नुपर्छ, प्रॉफिट पर्सेन्ट इज इक्वल्स टू 2x/65 इन्टु कति भयो त 13/10x इन्टु 100। ल अब काट्दिउँ यसलाई, 13×5 = 65, x and x cancel, 520 = 100, this is 20, then now see what comes here, 22 = 40. Yes, as a whole in this transaction you got how much 40% profit. बुझ्नु भयो त। यो भयो दुईटा भेरिएबलबाट, यसको धेरै मेथड छन् भाइ बहिनीहरूले। मैले भने एउटा मेथड के भयो भने तपाईले सिपीलाई नै एक्स मानिदिनुस्, सिपीलाई एक्स मान्नु भयो भने सिरियली जान्छ एउटै भेरिएबलबाट, होइन म त सिपी र एसपी निकाल्छु भने यो तरिकाले गर्नु होला। यसको आन्सर भयो 40%, बुझ्नु भयो होला। अब अर्को प्रब्लमतिर जाउँ। अब हेर्नुहोस् यो अर्को प्रब्लममा हेर्नुहोस्, अब हामी यसलाई समाधान गरौँ। ल
ल यो प्रश्नमा सल्युसन यसमा के भनिएको छ प्रश्नतिर हेरौँ त एन आर्टिकल आफ्टर अलाउइङ अ डिस्काउन्ट अफ 20% on its mark price was sold at a gain of 20%. Had it been sold after allowing 25% discount, there would have been a gain of rupees 125. Find the mark price of an article. यहाँ के भन्यो अब यहाँ an article after allowing discount of 20%. पहिला यसलाई गिवन लेखिहालौँ here फर्स्ट केसमा भनिएको छ फर्स्ट केसमा के भन्यो 20% मार्क प्राइसमा डिस्काउन्ट दियो भने 20% प्रॉफिट खायो है त हियर फर्स्ट केस गरौँ फर्स्ट केसमा लेट एमपी इक्वल्स टु रुपीज एक्स गरिदिउँ एक्स रुपियाँ मान्यौँ हामीले अनि डिस्काउन्ट कति दिँदैछौँ हामीले 20%. द डिस्काउन्ट इज इक्वल्स टु 20% डिस्काउन्ट छ. अब हेर्नुहोस् एमपी एक्स लेट गऱ्यौँ डिस्काउन्ट 20%. त अब हामी एसपी निकालौँ एसपी के छ हाम्रो एसपी को फर्मुला एमपी 100 माइनस डिस्काउन्ट पर्सेन्ट बाई 100. यसलाई तपाईहरुले एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी गर्दा पनि हुन्छ त्यसैबाट यो डिराइड भएको. अब एमपी हाम्रो छ एक्स रुपियाँ 100 मा डिस्काउन्ट कति दिनुभयो 20% डिस्काउन्ट बाई 100 एक्स इन्टु 80 बाई 100. ल यसलाई काट्नुस् 0 0 कट्यो 2 5 जा 2 4 जा 4x by 5 यो के भयो एसपी. क्लियर छ यहाँसम्म. एमपी एक्स रुपियाँ लेट गऱ्यौँ 20% डिस्काउन्ट दियौँ त यतिमा बेच्यौँ. अब के भन्छ यतिमा जब बेच्यो त 20% प्रॉफिट भयो 20% प्रॉफिट भयो. नाउ अब प्रॉफिट कति छ हाम्रो 20% प्रॉफिट अर्न गर्यो. त्यसो भए सीपी कति होला सीपी निकाल्दिउँ. अब भन्नुस् त एसपी यति छ सीपी को फर्मुला के हुने भयो एसपी इन्टु 100 बाई 100 प्लस प्रॉफिट पर्सेन्ट. इट मीन्स एसपी इज 4x बाई 5 इन्टु 100 डिवाइडेड बाई 100 प्लस 20 कट 5 20 जा 100 24 जा 80x by 120. See here, after discount, SP became 4x by 5, and when we earn 20% profit, CP will be this much. 0 0 cancel. 4 2 is 8, 4 3 is 2x by 3. What is this? This is CP. Now see, you have SP and CP, but condition changed, saying had it been sold after allowing 25% discount. Next condition. This is the first condition. When discount is allowed, 20% earns 20% profit. Be clear? When 20% discount is allowed, then profit earns 20%. Now saying second condition, had it been sold after allowing 25% discount. Now again second case. That this mark price remains same. The MP equals to rupees X, same. Discounts changed, 25% discount changed. Saying when discount had it been sold after allowing 25% discount, then SP will be the SP equals to MP 100 minus discount percent by 100. Already formula written here. MP 100 minus discount by 100. Then now calculate X into 100 minus 25, 75 by 100. Cut 25 3 ja 25 4 ja. It means 3x by 4. SP became 3x by 4 in second condition. Okay, remember, see here. Here CP became 2x by 3. Okay, now here SP is 3x by 4 and saying profit gone how much? Profit equals to rupees 125. Now you have SP profit. Then find CP. We know that profit equals to SP minus CP. Profit is 125. SP you found how much? 3x by 4. And CP is here. CP is 2x by 3 in second condition. Second condition profit is this much 3x
and CP of same article, so CP remains same. The CP is how much? 2x by 3. 2x by 3. Okay, calculate. LCM is 12. This is a 9x minus 80x. 125 equals to x by 12. Cross multiply. 125 into 12 is equals to x. Here you can write, or okay, multiply x is equals to how much it will be? 125 into 12 is equals to 1500. 1500. X equals to rupees 1500. What is this? This is your MP. What you let? MP equals to x. And your question, find the mark price of an article. बुझ्नुभयो? हेर्नुस्, यही तपाईको एन्सर भयो. फेरि यो प्रश्नलाई एकचोटी क्वेशन हेर्नुस् त. An article after allowing a discount of 20% on its mark price was sold at a gain of 20%. Had it been sold after allowing 25% discount, there would have been a gain of 125. भन्नुको अर्थ यदि 20% डिस्काउन्ट दियो भने हामीले 20% प्रॉफिट खाए थियौं. एउटै सामान हो नि त, एन आर्टिकल त्यही सामान हो. त्यसैले त्यो फर्स्ट केसबाट हामीले सीपी ल्यायो 2x by 3. सेकेन्ड केसमा हामीले डिस्काउन्ट जब 25% दियौं त एसपी आयो 3x by 4. त्यसो प्रॉफिट खाएर कति? 125 रुपैयाँ. त त्यो सीपी जहिले कन्स्ट्यान्ट भएकोले पहिलाकै सीपी हामीले युज गर्यौं. यहाँ त एसपी माइनस सीपी गर्दाखेरि x को भ्यालु कति आयो? 1500. then therefore required mark price MP equals to rupees 1500 भयो. यो तपाईको आन्सर भयो. ल अब अर्को प्रश्नतिर जाउँ. पक्कै बुझ्नु भयो होला. अब प्रश्न नम्बर 4 अघि हैन, प्रश्न नम्बर 3 अघि हामीले 2 गर्यौं, 1 and 2. अब प्रश्न नम्बर 3 हेरौं. यो प्रश्नलाई अलि ध्यान दिएर पढ्नुस्, किन प्रश्न अलि लामो छ. अनि लामो प्रश्न पढ्दाखेरि अलिक हैन के भन्छ हेर्नुस्. द प्राइस अफ एन आर्टिकल इज फिक्स्ड सर्टेन % एबोभ द कस्ट प्राइस. भनेको किनेको दाममा केही % बढाएर मार्क्ड गरो. एन्ड सोल्ड इट एट 5% डिस्काउन्ट, र यसमा 5% डिस्काउन्ट दियो. इफ द कस्ट प्राइस अफ द आर्टिकल इज रुपीज 16,000. अब हेर्नुस्, यहाँ सीपी दिइसकेको छ. सीपी दियो कति? 16,000. सीपी दिइसक्यो 16,000. अनि भनौ सोल्ड इट आफ्टर एडिङ 10% भ्याट विथ हाउ मच? 20,064 रुपीज. अब हेर्नुस्, एसपी विथ भ्याट 20,064 रुपीज मा बेचिदियो. यो हेर्नुस् के भनेछ? 16,000 पर्ने सामान मा 10% भ्याट लायो भने 20,064 रुपैयाँमा बेच्यो है. त के भन्यो भने के रे 10% भ्याट लाएर यतिमा बेच्यो अनि डिस्काउन्ट केही दिएकै थियो. अब भन्छ बाय हाउ मेनी % इज द मार्क प्राइस इज एबोभ द कस्ट प्राइस. कस्ट प्राइस भन्दा कति % बढी छ? डिस्काउन्ट कति दिएको छ त? जम्मा 5% दिएको छ. ल हेर्नुस्, त हामीसँग एसपी विथ भ्याट छ, सीपी छ, डिस्काउन्ट छ, अनि हामीलाई निकाल्नु पर्ने मार्क प्राइस कस्ट प्राइस भन्दा कति % एबोभ छ. एकदम सिम्पल जे दिएको छ त्यसैको फर्मुला हामीले एप्लाई गर्दियौ है. नाउ लु लगाइदिउ त्यो एसपी विथ भ्याट को. एसपी विथ भ्याट भनेको एसपी 100 प्लस भ्याट % बाई 100. अब कति जनाले यसलाई लेख्नुहुन्छ? एसपी प्लस भ्याट % अफ एसपी. एउटै कुरो हो, यसरी लेख्नुस्. एसपी विथ भ्याट कति छ तपाईको? 20,064 रुपीज. एसपी थाहा छैन. 100 प्लस भ्याट छ 10%. यहाँ हाम्रो भ्याट दिएको छ 10%. 10%. अब यहाँ आयो 100. 20,064 रुपीज एसपी इन्टु 110 बाई 100. ल अब यसलाई काट्नुस् त. यो 0 कट्यो. अब यसलाई क्रस मल्टिप्लाई गर्नुस्. 20,064 इन्टु 10 अनि यो यता डिभाइड हुन्छ. 11 इज इक्वल्स टु एसपी. त्यसो भए एसपी इक्वल्स टु रुपीज. अब यसलाई डिभाइड गर्नुस्. कति हुँदो रहेछ?
20,064 into 10 is equal to divided by 11. कति भयो हेर्नुस् 18240 क्याल्कुलेट गर्नु होला 200640 divided by 11 आयो 18,240 रुपीज सेलिङ प्राइस भयो। अब हेर्नुस् बेचेको रहेछ कतिमा 18,240 रुपीजमा अनि डिस्काउन्ट 5% दिएपछि यतिमा बेच्यो है डिस्काउन्ट 5% दिएपछि यतिमा बेच्यो यो त एसपी भयो। त्यसो भए अब एसपी बाट हामी एमपी निकालौं अगेन अब एसपी कै फर्मुला लगाऊ एसपी इज इक्वल्स टु एमपी 100 माइनस डिस्काउन्ट परसेंट बाय 100 लो अब हेर्नुस् एसपी कति निकाल्ने हामीले 18,240 रुपीज एमपी 100 माइनस 5% डिस्काउंट दिएको रहेछ बाय 100 18,240 into 100 is equals to MP into 95 अब 18,24000 divided by 95 equals to MP भयो। अब तपाईको मार्क प्राइस निक्ल्यो है। अब क्याल्कुलेट गरौँ त कति हुने भयो 1824,000 divided by 95 is equals to कति आएको रहेछ 19,200 हेर्नुस् 16,000 मा किनेको सामान 5% डिस्काउन्ट दिएर बेच्दाखेरि 10% भ्याट चार्ज गर्यो भने 20,064 रुपीज मा बेचियो। यसको मतलब मार्क कति गरेको रहेछ त 19,200 मार्क गरौ अनि किनेको कतिमा छ 16,000 मा कति रुपैयाँले बढायो त तब MP is more than CP by rupees कतिले बढी भयो त भन्नुस् त 19,200 minus 16,000 गर्नुस् कति आउँछ रुपीज 3,200 यति रुपैयाँले बढायो 16,000 थियो 19,200 बनाउन 3,200 रुपैयाँ प्लस गर्यो। यसको मतलब कति पर्सेन्ट छ त अब हामीले पर्सेन्ट निकाल्छौं के भन्छ MP is what percent more than the cost price भन्दा मार्क प्राइस कतिले बढी छ कहाँ हामी कम्पेयर गर्दै छौं कस्ट प्राइसमा जहिले पनि रिमेम्बर गरौँ जुनबाट कम्पेयर गर्छौं त्यसलाई बेसिक मान्छौं हामीले त त्यसो भए अब पर्सेन्ट निकालौं त हैन MP is greater than CP by what percent भन्दै छ त पर्सेन्टमा निकालौं बाय कति त यो माथि 3200 divided by कति भयो त 16,000 into 100 ल 2020 काट्यो यो 0 काट्यो 16 2 जा ल हेर्नुस् 20% therefore MP is 20% above than CP आन्सर भयो। ल एकचोटी फेरि हेरौं एकचोटी फेरि यो प्रश्नलाई हेरौं यो प्रश्न यसो एसएलसी अब एसई मा प्राय सोधिने गरेछ के भन्छ द प्राइस अफ एन आर्टिकल इज फिक्स्ड सर्टेन पर्सेंट एबोभ द कस्ट प्राइस भन्दा केही पर्सेंट बढाएर एन्ड सोल्ड इट एट 5% डिस्काउन्ट 5% डिस्काउन्ट मा बेच्यो यदि if the cost price of article is 16,000 and VAT is 10% then SP with VAT becomes 20,064 rupees then now you have to find what percent mark price is above the cost price यो भयो हेर्नुस् त त्यसपछि अब तपाईहरुलाई आज अर्को पनि प्रश्नको समाधान गर्ने छौं हेर्दै जाउँ ल अर्को प्रश्न हेर्नु ध्यान दिएर हेर्नु होला त्यो प्रश्नले के भनिएको छ पक्कै पनि बुझ्दै हुनुहुन्छ होला जस्तो छ अब हामीसँग 3 मिनेट बाँकी छ हामी सल्भ गर्न सक्छौं जस्तो लाग्छ हेर्नुस् द मार्क प्राइस अफ एन आइटम इज 4,000 यहाँ दिइहाल्यो हियर के भन्दिहाल्यो MP equals to rupees 4,000 MP दियो 4,000 of an item and 10% discount is given to make 20% profit अनि डिस्काउन्ट दियो 10% अब प्रॉफिट खानु चाहिँ कति 20% हेरौँ है The mark price of an item is 4,000 and 10% discount is given to
मेक 20% प्रॉफिट, 20% प्रॉफिट खानालाई 10% डिस्काउंट दिइरहेछ. By what percent is the discount to be increased to get 12% profit? अब डिस्काउंट लाई के गर्दैछ, इन्क्रिज गर्दैछ. त्यसो भए प्रॉफिट के हुन्छ त, घट्छ नि. प्रॉफिट 20% खाँदै छौं. त पहिला हामी एसपी निकालिहालौं. एसपी इक्वल्स टु एमपी 100 माइनस डिस्काउंट परसेंट बाय 100. लो क्याल्कुलेट गरौं. 4000 100 माइनस 10% बाय 100. यो 2020 काट्यो. 40 into 90 3600. यसको मतलब 3600 मा अहिले बेच्यो त प्रॉफिट खायो कति, 20%. गुड. अब 20% प्रॉफिट छ 20%, हामी सीपी निकालौं. सीपी इक्वल्स टु 100 into एसपी बाय 100 प्लस प्रॉफिट परसेंट. त 100 into एसपी कति छ 3600 बाय 100 प्लस प्रॉफिट छ कति 20%. अब हामी यता हेरौं. अब यहाँ हेर्दै हुन्छ कति आयो त हाम्रो सीपी. सीपी इक्वल्स टु रुपीज 100 into 3600 डिवाइडेड बाय 120. ल यो 00 काट्नुस्. 12 3 जा 30 कति आयो त. सीपी इक्वल्स टु रुपीज हेर्नुस् त 30. यो यसको 30 हो, यहाँ काटेको त 30 into 100 कति भयो 3000. 3000 हेर्नुस्. 4000 मार्क गर्यो, डिस्काउंट 10% दियो, प्रॉफिट 20% खानु छ भने यसले कतिमा किनेको त सामान 3000 मा. अब यहाँ के भन्दैछ, बाय व्हाट परसेंट इज द डिस्काउंट टु द इन्क्रिज टु गेट द 12% प्रॉफिट. अब किनेको दाम त एउटा आर्टिकल छ सेम हुन्छ. अब हाम्रो टार्गेट कति छ 20% होइन 12% खाऊ. त्यसो भए पक्कै पनि डिस्काउंट के गरौँ, बढाइदिउँ, डिस्काउंट बढाइदिउँ. त ल अगेन फेरि यहाँ गर्दिउँ त. अगेन प्रॉफिट खानु छ ओन्ली 12% ओन्ली. त्यसो भए सेलिङ प्राइस कति हुनु पर्यो 100 प्लस प्रॉफिट परसेंट इन्टु सीपी बाय 100 है. एसपी इक्वल्स टु अब हेर्नुस् त 100 प्लस 12% इन्टु सीपी भयो 3000 बाय 100. यो दुईटा 0 काट्यो. 112 इन्टु 30 हेर्नुस् त कति हो 112 इन्टु 30. प्रॉफिट त्यति खाएको थियो. 112 इन्टु 30 इज इक्वल टु 3360 रुपीज सेलिङ प्राइस भयो हैन. अब भन्दैछ हेर्नुस्, यहाँ मार्क प्राइस थियो तपाईको कति 4000 अनि 20% प्रॉफिट खानु भयो 10% डिस्काउन्ट दिँदाखेरि. अब प्रॉफिट 12% खाँदाखेरि कतिमा बेच्नु भयो 3360 रुपैयाँमा. त्यसो भए डिस्काउन्ट कति आयो त हेर्नुस् त. डिस्काउन्ट न्यू डिस्काउन्ट कति हुने भयो त. यो एमपी हेर्नुस् त एमपी माइनस एसपी भनेको 4000 माइनस 3360 रुपैयाँ कति आयो त 4000 माइनस 640 रुपैयाँ आयो. 640 640 रुपीज डिस्काउंट आयो. कति पर्सेंट छ त डिस्काउंट परसेंट इज इक्वल्स टु डिस्काउंट बाय एमपी इन्टु 100%. ल त 640 एमपी भयो 4000 इन्टु 100. ल यो 20 काट्यो, यो एउटा 0 काट्यो 16% डिस्काउंट आयो. हेर्नुस् है यो 16% डिस्काउंट आयो. यसको मतलब कति पर्सेंट इन्क्रिज भयो. पहिला डिस्काउंट कति थियो 10%, अहिले कति आयो 16%. इन्क्रिज्ड डिस्काउंट इज इक्वल्स टु 16 माइनस 10 इक्वल्स टु 6%. ल आजलाई सिद्धियो. अब होमवर्कको लागि एउटा तपाईहरुको सामु यो प्रश्न छोड्दिए. हस् त पुनः भेट्ने नै छु. नमस्ते. For the academic session 2077